मनाङ्गेर को हेलिकप्टर दुर्घटना में 6 जना को मृत्यु भएको छ। हेलिकप्टर में सवार 6 जनाक शव फेला परेको जिला प्रशासन कार्यालय सोलुखुम्बुले जानकारी दिएको छ। सोलुखुम्बुको सुर्खे स्थित हेलीपैड बाट काठमाडौँका लागि उडेको मनाङ्गेर को 9NAMV कल साइन भएको हेलिकप्टर मंगलवार बिहान 9:52 में दुर्घटना में परेको हो। हेलिकप्टर सोलुखुम्बुकै लिखुपिके गाउँपालिका 5 भकान्जे स्थित लामाजुराको च्यानडाँडामा दुर्घटनाग्रस्त अवस्थामा भेटिएको हो। सोलुखुम्बुका प्रमुख जिल्लाधिकारी बसन्त भट्टराईले 6 जनाको शव भेटिएको जानकारी दिए। हेलिकप्टरमा पाइलट सहित 6 जना सवार थिए। प्रमुख जिल्लाधिकारी भट्टराईका अनुसार घटनास्थलमा प्रहरीको टोली पुगेको छ। 2 जना प्रहरी घटनास्थलमा पुगिसकेका र थप सुरक्षाकर्मीको टोली घटनास्थलतर्फ गइरहेको भट्टराईले जानकारी दिए। हेलिकप्टरमा 1 जना पाइलट र 5 जना यात्रुमध्ये सबै मेक्सिकन नागरिक रहेको जनाइएको छ। हेलिकप्टर रुखमा ठोकिएर दुर्घटनामा परेको प्रारम्भिक अनुमान गरिएको छ। दुर्घटनाका प्रत्यक्षदर्शी समेतले दिएको जानकारीलाई उद्धृत गर्दै सोलुखुम्बुका प्रमुख जिल्लाधिकारी भट्टराईले रुखमा ठोकिएका कारण हेलिकप्टर दुर्घटनामा परेको प्रारम्भिक अनुमान गरिएको बताए। यस्तै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले मनाङ्गेरको हेलिकप्टर दुर्घटनाप्रति दुःख व्यक्त गरेका छन्। प्रधानमन्त्री प्रचण्डले मंगलबार भएको दुर्घटनामा परि मृत्यु भएका यात्रुहरूप्रति भावपूर्ण श्रद्धासुमन अर्पण गर्दै शीघ्र र प्रभावकारी उद्धारका लागि नेपाल सरकारका सम्बन्धित संयन्त्रलाई निर्देशित गरेको सामाजिक सञ्जाल मार्फत जानकारी दिएका छन्। सामान राम्रो छ, ढुक्क हुनुहोस्। थाहा छ, त्यसैले त यही लिन आएको। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।